आज पनि हामी युवाहरूकै विषयमा चर्चा गर्दैछौँ र युवा भन्नाले हरेक त्यो व्यक्ति हो जसको जीवनमा अरू केही गर्ने आँट छ, जोश छ, जागर छ र अभिलाषा छ। हरेक व्यक्ति युवा हो यो अर्थमा र हरेक व्यक्ति युवा बन्न सक्छ। तर मूलतः जो उमेरको हिसाबले युवा छन् उनीहरूको लागि यो विशेष चर्चा हो, किनभने युवाहरूको जीवनलाई हामीले बुझ्यौँ, युवाका चुनौतीलाई, युवाका समस्यालाई, युवाको भविष्यलाई, युवाका सम्भावनालाई हामीले बुझ्यौँ भने सम्भवतः जीवनमा बुझ्नुपर्ने कुरा सबै बुझिन्छ। त्यति महत्त्वपूर्ण हुन्छन् युवाहरू। युवालाई हामी त्यति खोतलेर हेरेका छैनौँ होला। त्यो आशा, भविष्यप्रतिको त्यो कुरा आशा, त्यो सुनिश्चितता र पनि भित्र प्रश्नै प्रश्नका बादलहरू जुन मडारिरहेका छन्, जीवन पुरा सगलै जीवनको प्रश्नहरू र अर्कोतिर म के गर्न सक्छु भन्ने सम्भावनाहरू जहाँ हुन्छन्। अलि पाकिसकेको व्यक्तिमा के हुन्छ भने तीमध्ये धेरै कुरा म गर्न सक्दिनँ भन्ने उसलाई थाहा हुन्छ। आफूलाई जसले खुम्जाइसकेको छ ती व्यक्ति छुट्टै हुन् र जसले आफूलाई खुम्चाइसकेको छैन, जो पुरै खुला छ, ती व्यक्ति छुट्टै हुन्। जो पुरा खुला छन् र एउटा नयाँ जीवन निर्माण गर्ने बाटोमा हिँडेका छन् उनीहरूका लागि हो आजको सूत्र। केही दिनदेखि हामी यिनै सूत्रहरूमाथि चर्चा गर्दैछौँ। युवाहरूको भविष्य निर्माण कसरी गर्ने त? भविष्य निर्माण गर्ने विषयमा आउँदाखेरि एउटा कुरा के बुझ्नुपर्छ भने जबसम्म व्यक्ति स्वयंले आफ्नो निर्णय लिन सक्दैन तबसम्म कुनै पनि प्रकारको भविष्य बन्नेवाला छैन। अरूको हातको दियो, अरूले देखाएको उज्यालोको भरमा मेरो जीवनको भवन निर्माण हुन सक्दैन। त्यसकारणले युवाहरू भन्ने बित्तिकै मेरो, आफ्नो भन्ने खाले शब्दहरू अत्यन्तै धेरै आउने छन् र यी शब्दको भाव के हो भने प्रत्येक युवाले आफूले देख्न चाहेको जीवनको बारेमा सोचोस्, अरू कसैले बनाउन चाहेको जीवन होइन। बन्दा हजारौं लाखौं वर्षदेखि पृथ्वी बन्दा कति कुरूप पनि बनाइसक्यौँ नि हामीले। युवा त्यो हो जसले फेरि पनि नयाँ प्रकारको सपना देख्छ, आफ्नो सपना देख्छ र यहाँका कुरूपतालाई जसले इन्कार गरिदिन्छ, जसलाई कुरूपतासँग पटक्कै प्रेम छैन। युवा त्यो हो जसले आफ्नो एउटा निजी ढाँचा बोकेको छ र त्यो ढाँचा अनुसारको जीवन देख्न चाहन्छ। त्यसकारणले भविष्य निर्माण गर्ने चर्चा गर्दा सबैभन्दा पहिले हरेक युवाले आफ्नो हृदयमा हात राखेर आफूलाई सोध्नुपर्छ, मैले देख्न खोजेको भविष्य कुन हो र यहाँ के गर्न सकिन्छ, के गर्न सकिन्न भन्ने कुरा छोडिदिने, त्यो पछि चर्चा गरौँला। प्रारम्भमा म सबै कुरा गर्न सक्छु, मैले चाहेको कुरा गर्न सक्छु भन्ने सोच चाहिन्छ, ऊर्जा चाहिन्छ। त्यहाँबाट युवाको जीवन प्रारम्भ हुन्छ। विद्यार्थी पनि त्यो हो जो हरेक प्रकारको ज्ञानको लागि तयार छ, आफूलाई जो कुलो बनाउन तयार छैन, जो एउटा विराट नदीको रूपमा, सागरको रूपमा आफूलाई विकसित गर्न तयार छ। त्यसकारणले भविष्यको योजना बनाउँदा, युवाको भविष्य निर्माण गर्ने चर्चा गर्दा हामीले के बुझ्नुपर्छ भने प्रत्येक युवाको आफ्नो भविष्य हुन्छ, हामीले थोपर्ने होइन। प्रत्येकको आफ्नो भविष्य हुन्छ र युवाहरूले पनि बुवा आमा म के बनौँ भनेर सोध्न जाने होइन। मलाई यस्तो गर्न मन छ, तपाईको अनुभवले, तपाईको विवेकले, तपाईको प्रज्ञाले हेर्नुस् त
म यो बाटोमा हिँड्दा कस्तो हुन्छ भनेर भन्न जाने हो। युवाले आफ्नो बाटो आफू तय गर्नुपर्छ। त्यसकारणले भविष्य निर्माण प्रत्येक व्यक्तिको आफ्नो प्रकारको हुनेछ र यो संयोग हुन्छ कि धेरैको मिल्छ। हामी सबैको मिल्छ, त्यो संयोग हुन्छ। किनभने भित्र अभिलाषा, भित्रको जीवन ऊर्जा सबै व्यक्तिको उस्तै प्रकारको छ। तर मूलतः हामीले के बुझ्नुपर्छ भने हरेक युवाले आफ्नो सपना देखोस् र बिस्तारै ती सबै सपनाहरूमा हामी साझा बिन्दु खोजौँला। त आफ्नो सपनासँगै भविष्यको निर्माण हुन्छ। यो पहिलो बिन्दु भन्यो। अब आउनुहोस् सूत्रमा प्रवेश गरौँ। अब आफ्नो भविष्य देख्ने त देख्ने, आफ्नो सपना देख्ने त देख्ने, तर कसरी देख्ने भन्ने कुरा हुन्छ। यो कसरी देख्ने र यो बाटोमा कसरी हिँड्ने आजको यो विषय हो। सबैभन्दा पहिले अब के गर्नुपर्छ भने व्यक्तिभित्र मलाई कस्तो काम गर्ने रुचि छ त्यो रुचि खोतल्न थाल्नुपर्छ। यसलाई अङ्ग्रेजीमा प्यासन भनिन्छ। मलाई कस्तो प्रकारको काम गर्न रुचि छ, मलाई स्वाभाविक रूपमा कसैले नहराउँदा पनि के चाहिँ गर्न मन लाग्छ, त्यो मौलिक रूपमा, मौलिक यानी ओरिजिनल जिन्वाइन रूपमा, प्रामाणिक रूपमा हरेक युवाले आफूलाई सोध्नुपर्छ मलाई कस्तो काम गर्न मनपर्छ। र हरेक व्यक्तिलाई छुट्टै प्रकारको काम गर्न मजा आउँछ। आफ्नो मलाई कस्तो कामप्रतिको झुकाव छ, के गर्न मन लाग्छ त्यो खोज्ने हो, त्यो खोतल्ने हो, प्रत्येकले खोतल्ने हो। यसलाई हामी कर्मप्रतिको प्यास भन्छौँ, जसलाई अङ्ग्रेजीमा प्यासन भनिन्छ। मलाई कस्तो प्रकारको काम गर्न मन छ, मेरो प्यासन के छ। लक्ष्य त हामी अहिले कुरा गर्दैनौँ, लक्ष्य त पहिलो बिन्दुमा आइसक्यो। त्यो लक्ष्य पुरा गर्न म भित्र कर्मको प्रेरणा हुन्छ। कस्तो काम गर्न मन लाग्छ, मलाई इन्जिनियर बन्न मन लाग्छ कि डक्टर, चार्टर्ड एकाउन्टेन्ट, वकिल मात्रै नभएर मलाई कस्तो प्रकारको काम गर्न मन लाग्छ। म भित्र स्वाभाविक रूपमा कस्तो प्रकारको कामको लागि ऊर्जा हुन्छ। कुन काम देख्ने बित्तिकै, सम्झिने बित्तिकै मेरो मनले आहा भन्छ। कस्तो प्रकारको काम सम्झिने बित्तिकै म एकदम गदगद हुन्छु। पहिले खोज्ने आफ्नो प्यासन। सानो उमेरदेखि नै प्यासन हामीभित्र बन्दै आएको हुन्छ र अहिले मनोविज्ञान भन्छ कि 12-13 वर्षको उमेरसम्ममा व्यक्तिले आफ्नो प्यासनलाई बन्द गरिसकेको हुन्छ, बाक्सामा बन्द गरिसकेको हुन्छ। यानी मेरो प्यासन के हुने हो त्यो 12-13 वर्षको उमेरसम्ममा थाहा भइसकेको हुन्छ। यो प्यासन गहिरोमा कसरी पत्ता लगाउने, यो ऐश्वर्य विज्ञानको विषय हो। हामी यसमा ऐश्वर्य विज्ञानमा एक कुरा गरेर एउटा सानो प्रयोगबाट हामी हेर्छौँ र प्यासन पत्ता लगाउन अध्यात्मले पनि धेरै काम गरेको छ, मनोविज्ञानले पनि धेरै काम गरेको छ। मनोविज्ञानमा विशेष गरी अघिल्लो शताब्दीका अत्यन्तै महत्त्वपूर्ण मनोवैज्ञानिक जसले कुण्डलिनी योगको पनि खोज गरे, ती मनोवैज्ञानिक कार्ल गुस्ताव युङ र उनका चेलाचेलीहरूले प्यासन पत्ता लगाउने विषयमा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै गहिरा खोजहरू गरेका छन्, जुनलाई MBTI भनिन्छ, मायर्स ब्रिग्स टाइप इन्डिकेटर। अध्यात्ममा छ यसको पुरै ढाँचा छ। किनभने अध्यात्मले बच्चाबच्चीहरूलाई सानो उमेरदेखि नै आफ्नो प्यासन, आफ्नो कर्मप्रतिको रुचि पत्ता लगाऊ र त्यही अनुसार काम गर्न सिकाऊ भन्छ। त्यसैलाई हामीले जानी नजानी जाति प्रथा भनेका थियौँ, तर जाति प्रथा सामाजिक बन्न गयो। जाति प्रथा चाहिँ सामाजिक होइन, जाति प्रथा मनोवैज्ञानिक हो। त एउटा ब्राह्मण क्षेत्री भन्दा ठुलो हुँदैन, क्षेत्री शूद्र भन्दा ठुलो हुँदैन।
वा वैश्यभन्दा ठुलो हुँदैन। यी सब समान थिए। यी व्यक्तिभित्रको मनोवैज्ञानिक प्रक्रिया थियो। त अध्यात्मको वा धर्मशास्त्रको यो कुरालाई त हामीले छोडिदियौँ, तर मनोविज्ञानले यसलाई फरक प्रकारले टिपेको छ। अहिले पर्सनालिटी आर्केटाइप्स भन्छ। पर्सनालिटी आर्केटाइप्सको आधारमा खोजी गरिन्छ कि व्यक्ति के बन्न चाहन्छ, व्यक्तिभित्र प्यासन कस्तो छ। हामी ऐश्वर्य विज्ञान कार्यक्रममा एउटा साना साना विषयमा खोतल्दै 3 दिनको अन्तमा आफ्नो प्यासन पत्ता लगाउने काम गर्छौँ। पत्ता त पहिलो दिन लगाइन्छ, तर त्यो प्यासनलाई कसरी फैलाउने, त्यो प्यासनको आधारमा आफ्नो जीवनको ढाँचा कसरी निर्माण गर्ने, हामी त्यो विषयमा चर्चा गर्छौँ। तर अहिले छोटकरीमा यी विषयहरू, यी बुदाहरू म यहाँ उठान गर्न चाहन्छु। त पहिलो हामीले भन्यौँ, सबैभन्दा पहिलो आफ्नो जीवनप्रतिको सोच, र दोस्रो भन्यो मेरो आफ्नो प्यासन। प्यासन प्रत्येक व्यक्तिले आफ्नो पत्ता लगाउनुपर्छ। आफ्नो प्यासन अरूको प्यासन हेरेर हुँदैन, आफ्नो प्यासन। र व्यवस्थापनले पनि यसमा गहिरो काम गरेको छ। एउटा दुईटा अरू उदाहरण म दिन चाहन्छु, किनभने प्यासनको विषयमा जति चर्चा गरे पनि पुग्दैन। आजको युवाले प्यासन पत्ता लगाउने तरिका भेटे भने जीवन सर्लक्कै बदलिनेछ। यो तनाव, यो चिन्ता, यो करियर चोइसेसहरूको झन्झट, यो करियर काउन्सिलिङको झन्झट, यो केही बाँकी रहने छैन। प्यासन पत्ता लगाउने बित्तिकै यो युवा अचानक आफूलाई अत्यन्तै प्रभावकारी र एउटा लक्ष्य उन्मुख पाउनेछ। त्यसकारणले प्यासन अत्यन्तै महत्त्वपूर्ण छ। प्यासनको विषयमा अहिले जस्तो प्रोफेसर पिटर ड्रकर के भन्नुहुन्छ भने, जो व्यक्तिले आफ्नो प्यासन पत्ता लगाएर काम गर्छ त्यो व्यक्ति असफल भएको देखिएन, र जो व्यक्ति आफ्नो प्यासन पत्ता नलगाइकन काम गर्छ त्यो व्यक्ति सफल भएको पनि देखिएन। अब्बल दर्जाको प्रतिभा मात्र आफ्नो प्यासनमा काम गर्दाखेरि जन्मिन्छ। मेरो मूल प्रतिभा जुन हो, प्रत्येक व्यक्ति एउटा भूमिका निर्वाह गर्न आएको छ। यो जीवन एउटा ठुलो नाटक हो, र यो नाटकमा प्रत्येक व्यक्तिले आफ्नो भूमिकालाई मञ्चन गर्नु छ, आफ्नो भूमिका रूपी अभिनय गर्नु छ प्रत्येक व्यक्तिले। र त्यो अभिनय गर्नका लागि प्रत्येक व्यक्ति अलग अलग छ। अङ्ग्रेजीमा त्यही भएर यो व्यक्तिलाई इन्डिभिजुअल भनिन्छ। इन्डिभिजुअल भनेको जुन बाँड्नै सकिँदैन, अविभाज्य इकाइ। यो यति महत्त्वपूर्ण हुन्छ कि यसलाई टुक्राएर हेर्नै सकिँदैन। व्यक्ति त्यति महत्त्वपूर्ण हुन्छ। त पहिले हामीले भन्यौँ हाम्रो प्यासन, आफ्नो प्यासन हेरौँ। अब प्यासन सँगसँगै दोस्रोमा हामीले के हेर्नुपर्छ भने, मभित्र कस्ता खुबीहरू छन्, मभित्र कस्ता प्रकारका खुबीहरू छन्, मभित्र कस्ता प्रकारका सबल पक्षहरू छन्, स्ट्रेङ्थहरू छन्। ट्यालेन्ट अथवा स्ट्रेङ्थलाई खोज्नुपर्छ। अब आफूभित्रको ट्यालेन्ट, प्रत्येक व्यक्तिभित्र कुनै न कुनै प्रतिभा लुकेर बसेको छ। प्यासन भनेको कर्मप्रति रुचि, कस्तो काम मनपर्छ भन्ने हो। प्रतिभा भनेको चाहिँ म के राम्रोसँग गर्न जान्दछु भन्ने हो। त्यो हरेक व्यक्तिले, हरेक युवाले आफ्नो प्रतिभा खोतल्नुपर्छ, ट्यालेन्ट खोतल्नुपर्छ। र प्रतिभा खोतल्दाखेरि सँगसँगै स्किल्स वा आफ्नो सिपलाई खोतल्नुपर्छ। सिपको चर्चा अघिल्लो कक्षामा पनि भएको थियो। तर सिप यति मूल्यवान हो कि भविष्य निर्धारण गर्ने, भविष्य निर्माण गर्ने बाटोमा सिप अत्यन्तै महत्त्वपूर्ण भएर आउँछ। मसँग कस्ता प्रकारका सिपहरू छन् त? र मेरो प्रतिभा अनुकूलका सिप छन् कि छैनन्? मेरो प्यासन, मेरो मूल प्यास अनुसारका सिप छन् कि छैनन्? मूल प्यास अनुसारका सिप छन् भने ती सिप काम लाग्छन्, होइन भने मेरो आफ्नो प्यासन र आफ्नो मूल प्रतिभा ट्यालेन्ट
प्रकारका सिपहरू मैले हासिल गर्न थाल्नुपर्छ, आर्जन गर्न थाल्नुपर्छ। प्रतिभा र सिपपछि अर्को विषय युवाले हेर्नुपर्ने विषय हो मेरा आदतहरू, ह्याबिट्स। आदत कति महत्त्वपूर्ण हुन्छ भने, जस्तो मसँग मेरो प्यासन एकदम राम्रो छ, म असाध्यै ट्यालेन्टेड छु, प्रतिभाशाली छु, मसँग स्किल्स पनि छन्, मसँग सोच पनि राम्रो छ, मैले के गर्ने भन्ने पनि थाहा छ मलाई, मसँग काम गर्ने जोस छ, जाँगर छ, सब कुरो छ। तर मेरो आदत चाहिँ मैले गर्ने काम अनुकूलको छैन, मेरो बानी, मेरो संस्कार चाहिँ त्यो अनुकूलको छैन भने म जीवनमा कहीँ पनि पुग्दिनँ। त्यो त कस्तो भने, एउटा सुतिरहेको बाघलाई, बाघ नै हो भने पनि सुतिरहेको छ भने एउटा सानो झिँगाले पनि त्यसलाई मार्न सक्छ, रोगी बनाइदिन सक्छ। पहलवानलाई पनि झिँगाले रोगी बनाइदिन सक्छ। सुतिरहेको पहलवान काम छैन। मसँग जतिसुकै राम्रो व्यवस्था होस्, जतिसुकै राम्रो शिक्षा होस्, जतिसुकै राम्रो सिप होस् र जीवनप्रतिको जतिसुकै राम्रो सोच होस्, यदि म सही आदत भएको व्यक्ति छैन भने यो सिप र मभित्र लुकेको प्रतिभा यो अन्तमा मसँगै मेरो चिहानमा पुग्नेछ, मसँगै सेलाएर जानेछ। यो काम लाग्ने छैन। यसलाई मैले काममा लगाउनु पर्छ। काममा लगाउनको लागि मैले हेर्ने के हो भने, मेरो जीवनका जुन सपनाहरू छन्, जुन भविष्य मैले देख्दैछु, त्यो भविष्य अनुकूलको मेरा आदतहरू छन् कि छैन। म जे गर्न खोजिरहेको छु त्यही प्रकारका मेरा आदत छन् कि छैन, त्यो मैले हेर्नुपर्छ। अब आदतमा आफूले हेर्ने कि म एउटै कामलाई निरन्तर गर्न सक्ने क्षमता राख्छु कि राख्दिनँ, पावर अफ फोकस, कन्सन्ट्रेसन, एकाग्रता राख्छु कि राख्दिनँ, त्यो पर्सिस्टेन्स राख्छु कि राख्दिनँ, त्यो निरन्तरता, त्यो कन्सिस्टेन्सी राख्छु कि राख्दिनँ। कि आज यो गर्छु, भोलि अर्को गर्छु, 2 महिनापछि फेरि अर्को गर्छु, त मैले कुनै गतिलो काम गर्ने छैन। यदि गतिलो काम गर्छु भनेर मैले आफ्नो जीवनको सोच बनाएको छु भने मैले मेरा आदतलाई पनि अत्यन्तै दिगो काम गर्न सक्ने बनाउनु पर्छ। कुनै नयाँ विचार दिनु छ, नयाँ साहित्य छ, सङ्गीत छ, कुनै नयाँ व्यवसाय बनाउनु छ र खेलमा पनि म अग्रणी भूमिका निर्वाह गर्नु छ, आफ्नो जीवनमा पनि मलाई एकाग्रता चाहिन्छ। त्यस्तै अरू चाहिने आदतहरू के हुन् त? मैले मिठो बोली बोल्नु पर्ने होला, त्यो मसँग छ कि छैन? सबैसँग सुमधुर सम्बन्ध बनाउन जान्नु पर्ने होला, त्यो मसँग छ कि छैन? सबैलाई आफ्नो बनाउन सिक्नु पर्ने होला, त्यो छ कि छैन? मसँग विनम्रता चाहिने होला, त्यो मसँग छ कि छैन? मसँग विनम्रता चाहिने होला, त्यो विनम्रता छ कि छैन? म आफ्नो विचारलाई उपयुक्त तरिकाले सही शब्दमा सम्प्रेषित गर्ने प्रकारको व्यक्ति हुनुपर्ने होला। किनभने चाहे व्यवसाय भनौँ, चाहे कुनै पेशा भनौँ, चाहे मैले गर्ने काम नोकरी होस्, अन्ततोगत्वा मुख्य कुरा भनेको मेरो विचार हो, मेरो सोच हो। त म सही प्रकारको सोच निर्माण गर्न सक्ने व्यक्ति बनेको छ कि छैन? मैले आफ्ना आदतहरूलाई घोत्लेर हेर्ने हो। मैले मेरा आफ्ना आदतहरूलाई अत्यन्तै राम्रोसँग हेर्ने हो र मैले आदतका सूची बनाउने हो। मैले देख्न खोजेको भविष्य यो हो। यस्तो राम्रो भविष्य, यस्तो महान भविष्यका लागि मेरा आदतहरू पनि यो महान आदत चाहिन्छ। अब जब म यसरी गर्छु, यसलाई ह्याबिट्स म्यापिङ भनिन्छ। यो मेरो भविष्य हो र यहाँ चाहिने मेरा आदतहरू हुन्। अहिले मेरा आदत यहाँ छन् भने अब मैले म्यापिङ गरौँ र राम्रा आदतको लागि म काम गरौँ। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भने, यदि मेरो भविष्य सुनिश्चित छ, मेरो जीवनको सपना सुनिश्चित छ, मेरो प्यासन मैले पत्ता लगाएको छु, ट्यालेन्टमा मैले काम गरेको छु भने ह्याबिट्स बिल्डअप गर्न, आदत निर्माण गर्न मलाई सजिलो हुन थाल्छ। ममा निरन्तरता चाहिन्छ,
ममा एकाग्रता चाहिन्छ, ममा समर्पण चाहिन्छ, ममा सङ्कल्प शक्ति चाहिन्छ। तर यी सबै कुराहरू आउन थाल्छ। मसँग मेरो सपना अत्यन्तै सुन्दर छ भने, यस्तो सपना जुन सपनाको लागि म निदाएर सपना देख्न पनि चाहन्न, मेरो दिनकै सपना, म भित्र चलिरहेको सपना नै यति महान छ कि म त्यो निदाएको बेलामा देख्ने नक्कली सपना देख्नु पर्दैन भने यसले मलाई, यो सपनाले, मेरो सपनाले मलाई सुन्दर आदत निर्माण गर्ने बाटो खोलिदिन्छ। तर कस्ता प्रकारका आदत मलाई चाहिने हो ती कुरा मैले आफूले विचार गर्नुपर्छ र मैले त्यही अनुकूलका आदतहरू बनाउन थाल्नुपर्छ। भविष्य निर्माण गर्ने कुरा कुनै एक दिनको विषय होइन। यो त एउटा पछि अर्को इँटा लगाउँदै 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 बनाउँदै गरेको एउटा ठुलो घर, भवन जस्तै हो। अब मैले त्यो यो इँटा कसरी लगाउने, आजको दिन मैले के काम गर्ने त भन्दा, मैले जस्तो घर देख्न खोजेको छु त्यो घरमा यो इँटा मैले कसरी लगाउने हो, यो चिनिया इँटा हो कि यो तेलिया इँटा हो कि यो अरू साधारण इँटा हो कि कस्तो प्रकारको मैले यो बाहिरको चाहिँ मेरो घर कस्तो देखिन खोजेको, भित्र कस्तो देखिन खोजेको, कहाँनिर इँटा लगाउने हो, कस्तो प्रकारको लगाउने हो, त्यो कुरा मैले एउटा एउटा इँटा राख्ने बेलामा विचार गरेर राख्नुपर्छ। भवन चाहिँ एक प्रकारको पुरातन भवन, तर आधुनिक देखिने इँटा लगायो भने काम छैन। मैले भित्रको गाह्रो पनि त्यही अनुसारको लगाउनुपर्छ। त आफ्नो जीवन निर्माण गर्नु भनेको एउटा अत्यन्तै महत्त्वपूर्ण घर निर्माण गर्नु जस्तो, भवन निर्माण गर्नु जस्तो वा त्योभन्दा पनि महत्त्वपूर्ण विषय हो, त्योभन्दा पनि अत्यन्तै महत्त्वपूर्ण विषय हो। त्यसकारणले ह्याबिट्स, आदतमा अत्यन्तै ध्यान दिउँ र विशेष गरी यो आदतमा ध्यान दिँदाखेरि आलस्य, गर्न सक्दिनँ कि भन्ने सोच, निरन्तरताको अभाव, आफ्नो समयप्रतिको असम्मान, यस्ता कुराहरू मेरो जीवनमा छन् भने मेरो जीवन एक राति पनि अगाडि बढ्नेवाला छैन। मैले जे पनि गर्न खोजेको छु त्यो कुरा कल्पना बाहेक केही पनि हुनेवाला छैन। त्यसकारणले आफ्ना आदतहरूमा काम गर्न थालिहालौँ। र यहाँलाई अर्को रमाइलो कुरा बताऊँ, अध्यात्ममा हामी के गर्न खोजिरहेछौँ त, हामीले आफ्ना सुन्दर आदतहरू निर्माण गर्न खोजिरहेका छौँ। आध्यात्मिक व्यक्तिको पहिचान के हो? आदत हो। त धनी व्यक्तिको फरक प्रकारका आदत हुन्छन्, गरिब व्यक्तिको आदत छुट्टै हुन्छ, रोगी व्यक्तिको आदत छुट्टै हुन्छ, निरोगी स्वस्थ व्यक्तिको आदत छुट्टै हुन्छ, र विद्यार्थीका आदत छुट्टै हुन्छन्, गृहिणीका आदतहरू छुट्टै हुन्छन्। केही साझा हुन्छन् तर फरक पनि हुन्छ। त मैले निर्माण गर्न खोजेको जीवन जुन हो त्यसलाई सहयोग गर्ने, त्यसलाई सपोर्ट गर्ने आदतहरू ममा छन् कि छैनन् यो हेर्ने। धेरै विषयहरू हामीले चर्चा गरिसक्यौँ। मलाई आशा छ यहाँले एउटा एउटा कुरा लेख्नु भएको छ र मलाई धेरै विद्यार्थी भाइ बहिनीहरूले, युवाहरूले आफूले बनाएका चित्रहरू, अघिल्ला कक्षाहरूका चित्रहरू पनि पठाउनु भएको छ। किनभने यी चित्रले तपाईले यी कुराहरूलाई, विषयलाई टिपेर चित्र बनाउनुहुन्छ भने चित्र कागजमा मात्रै बन्दैन, हृदयमा पनि बन्छ, भित्रसम्म चित्र पुग्छ। बाहिर मात्रै हुँदैन चित्र, भित्र हृदयको अन्तस्थलसम्म, अचेतन मनसम्म पनि चित्र जान्छ। त मैले कस्ता आदत देख्न खोजेको छु र मेरा ट्यालेन्ट्सहरू के हुन्, प्यासन के हो, मेरा स्किल्सहरू कस्ता हुनुपर्ने हुन्, त्यो अनुरूपको मैले आफ्नो सोच बनाउन थालौँ। र यहाँले जीवन विज्ञानको कुनै पनि प्रशिक्षकलाई त्यो कुरो सोध्न सक्नुहुन्छ वा आफ्नो विषयमा यी कुराहरू हामीलाई पनि सोध्न सक्नुहुन्छ, तपाईले मलाई पनि सोध्न सक्नुहुन्छ। तपाईको सहयोगको लागि हामी छौँ, तपाईलाई सहयोग गर्नको लागि छौँ। किनभने कुनै सैद्धान्तिक विषयमा, कोरा कल्पनाको विषयमा, काल्पनिक मनगढन्त विषयमा जीवन बन्दैन। एक कुरा सानो विषयमा काम गर्नुपर्छ र मात्रै जीवन बन्छ। अब यति गरिसकेपछि भविष्य निर्माणको अन्तिम सूत्रमा म आउँछु। भविष्य निर्माणको अन्तिम सूत्र हो कार्य योजना,
एक्सन प्लान। मात्र योजना होइन है। योजना त हामी धेरै बनाउँछौँ, तर हाम्रो योजना कार्यान्वयनमा जाँदैन। त्यसकारणले मात्र योजना होइन, कार्य योजना। म यो काम यस दिन यसरी गर्छु, वा अबको 6 महिनामा म यति यति गरिसक्छु, 1 वर्षमा यति यति गरिसक्छु, र मेरो समग्र जुन जीवनको योजना छ, मेरो भविष्यको योजना छ, त्यसमा म 10 वर्षका लागि यसरी काम गर्छु भन्ने आफ्नो अन्तर्हृदयको संकल्प, कमिटमेन्ट वा रेजोल्युसन वा डिटर्मिनेसन सँगै निश्चित कार्य योजना चाहिन्छ। म अत्यन्तै संकल्पवान छु, तर कार्य योजना छैन भने मैले के गर्छु? केही पनि त गर्दैन। गाडी अत्यन्तै राम्रो छ, तर कहाँ जाने थाहा छैन भने त्यो गाडी के गर्नु छ तपाईले? अत्यन्तै महँगो गाडी छ, विलासी गाडी छ, र अत्यन्तै सरसुविधायुक्त छ, तर पनि कहाँ जाने हो भन्ने थाहा छैन भने कुनै पनि मोटर काम लाग्दैन। त यो जुन अन्तिम विषय चर्चा गर्दैछौँ हामी अहिलेको, कार्य योजना, यो यति महत्त्वपूर्ण हो कि बाँकी रहेका सबै कुरा छन् र यो छैन भने व्यक्ति हार्छ, असफल हुन्छ। हामीले धेरै देशहरू, धेरै अर्थतन्त्रहरू हारेको देखिरहेछौँ। किन? कार्य योजना उपयुक्त छैन। अरू सब गर्छन्, खूब दौडेको छ, कुदेको छ, सब कुरो गरेको छ, तर कार्य योजनामा काम छैन। यसलाई अङ्ग्रेजीमा के भनिन्छ? ओन्ली एक्टिभिटी एन्ड नो प्रोडक्टिभिटी मेक्स ज्याक अ पुअर बोय। दौडधुप धेरै छ, तर उत्पादकत्व छैन भने विपन्नता मेरो नियति हुनेछ। मसँग उपयुक्त कार्य योजना छैन, यो महिना यस्तो गर्ने, अर्को महिना यस्तो गर्ने, यो साता यस्तो गर्ने, आजको दिन यस्तो गर्ने, अहिले यस्तो गर्ने, अबको 5 वर्षमा यस्तो गर्ने भन्ने मसँग स्पष्ट खाका कार्य योजना छैन भने म असफलताको बाटो हिँडिरहेको छु। असफलता मेरो जीवनमा स्वाभाविक रूपमा आउँछ, किनभने आज हामी जुन विषयहरू चर्चा गर्यौं यी प्रत्येक विषय आफैमा महत्त्वपूर्ण छन्। यो कस्तो भने 5वटा औँला मध्ये कुन चाहिँ रोज्नुहुन्छ भने चाहिँ हो। तपाईले भन्नु होला कि होइन मेरो ट्यालेन्ट असाध्यै राम्रो छ, ट्यालेन्ट राम्रो भएर के गर्नुहुन्छ, बाँकी रहेका राम्रो छैनन् भने एउटा औँलाले केही पनि गर्दैन। यी 5वटा औँला जस्तै हुन्। तपाईले भन्नु होला कि मसँग असाध्यै राम्रो ह्याबिट्स छन्, आदतहरू मेरा राम्रो छन्, असाध्यै गुणी छु म, मलाई सबैले मन पराउँछन्, त के गर्ने त? सबैले मन पराउँछन् त के गर्ने? कहिलेसम्म मन पराउँछन्? मैले आफ्नो केही गर्ने कि नगर्ने? मेरो आफ्नो जीवनमा केही इतिहास लेख्ने कि नलेख्ने? कि सबैले मलाई मन पराउँछन् त्यतिमै म बस्ने? म असाध्यै गुणी व्यक्ति होला, सबैलाई मद्दत गर्छु होला, तर मेरो आफ्नो योजना छ कि छैन जीवनमा? आफ्नो संकल्प छ कि छैन? आफूप्रति दृष्टि छ कि छैन? यसरी हामीले यी 5वटा विषयलाई ध्यान दियौं भने पहिलो पटक व्यक्तिले आफूलाई हेरेर, आफूभित्रको मनलाई हेरेर, आफ्नो सोचलाई हेरेर र आफ्ना सपनालाई हेरेर जीवन बनाउन थाल्छ। पहिलो पटक व्यक्ति आफूमा फर्किनेछ र युवा त्यो हो जो पहिले आफूमा फर्किन्छ, त्यसपछि जगततिर फर्किन्छ। अहिले त युवालाई के भएको छ, न ऊ जगततिर फर्किन सकेको छ, न आफूतिर फर्किन सकेको छ, बीचमा बसेको छ। बीचमा शंका, सन्देह, अकर्मण्यता, आलस्य र असफलता बाहेक केही पनि आउँदैन। जगततिर फर्किनु भन्दा, संसारतिर फर्किनु भन्दा पहिले हामीले आफैतिर फर्किन सिकाउनु पर्छ र हामी आफूतिर फर्किन सिक्नुपर्छ। आफूतिर फर्किनु भनेको मात्र ध्यान गर्नलाई होइन, म भित्र कस्ता विचारहरू चलिरहेका छन्, म के गर्दा सफल हुन्छु, मेरा प्यासन के हुन्, म भित्र कस्ता प्रकारका ट्यालेन्टहरू छन्, मेरो सबल पक्ष के हो, मेरो दुर्बल पक्ष के हो, म दीर्घकालीन रूपमा के गर्न चाहन्छु, यी कुराहरू हामी भित्र छन्। हाम्रो दाहिने मस्तिष्कमा, राइट ब्रेनमा, अथवा अवचेतन मनमा, अनकन्सियस होइन, सबकन्सियस माइन्डमा यी कुराहरू छन्। खोतल्न सिक्नुपर्छ।
एक एक गर्दै खोतल्नुपर्छ। बाहिर कुनै पहाड खोतलेर केही पनि आउँदैन। पहिले आफूभित्रको यो सानो ठाउँलाई खोतल्नुपर्छ। त्यसकारणले युवा त्यो हो जसले आफ्नो बारेमा स्पष्ट जानकारी राख्दछ। अब जापानको राजधानी कुन हो? टोकियो। ब्राजिलमा कतिवटा प्रान्त छन्? समुद्रको गहिराई कति छ? सगरमाथाको उचाइ कति छ? आकाशमा कतिवटा तारा छन्? यी प्रश्न त सामान्य ज्ञानको मात्रै हो। यी प्रश्नले जीवनको भवन निर्माण हुँदैन। सबैभन्दा पहिले यी प्रश्नहरूतिर दृष्टि दौडाउनुभन्दा पहिले म को हुँ, म के बन्न चाहन्छु, मेरा सपना के छन्, मेरा सृजनाहरू के छन्, जुन अघिल्लो कक्षामा हामीले चर्चा गरेका थियौँ र आजको कक्षामा चर्चा गरेका मेरा सबल पक्षहरू के छन्, के हुन्, मेरो प्यासन, मेरो कर्मप्रतिको गहिरो अभिरुचि, प्यास के हो, म के बन्न चाहन्छु, यसको एकदमै स्पष्ट खाका चाहिन्छ। यसमा मेहनत गर्नुहोस्, यसमा काम गर्नुहोस्। र अब्राहम लिंकनको त्यो सुन्दर भनाइलाई याद गरौँ। यदि मलाई कुनै रुख काट्न अथवा दाउरा चिर्न 8 घण्टाको समय दिइन्छ भने म 6 घण्टा त आरी नै तिखार्छु र एकदमै लाग्ने आरी लिएर गएर 2 घण्टामा म काटेर सिध्याउँछु। यसको अर्थ म भित्रको चिन्तन प्रक्रिया स्पष्ट हुनुपर्छ। युवा त्यो हो जो कुनै पनि मामलामा सन्देहले भरिएको छैन, आफ्नो विषयमा जो स्पष्ट छ। अब र यो स्पष्टता नभइकन, स्पष्टतालाई अंग्रेजीमा क्ल्यारिटी भनिन्छ, यो स्पष्टता नभइकन कन्फिडेन्स आउँदैन। क्ल्यारिटी लिड्स टु सेल्फ कन्फिडेन्स। जति आफ्नो बारेमा, संसारको बारेमा होइन, संसारको बारेमा त कोही पनि कहिले पनि स्पष्ट हुन सक्दैन। संसार छँदै छैन, म जे बनाउन चाहन्छु त्यही हो मेरो संसार, किनभने यो संसार मेरो आफ्नो सृजना हो। एउटा दुखी व्यक्तिको लागि यो संसार दुखै दुःखको घेरा हो। खुशी व्यक्तिको लागि यो संसार फुलै फुलको बसन्त हो। संसार केही पनि होइन, संसार छैन। म बाहेकको संसारै छैन, मेरो मनले जे देख्छ त्यही संसार हो। त मेरो मनले गहिरोमा के देख्छ, म के बनाउन चाहन्छु, यसलाई एकदमै स्पष्ट गर्नुपर्छ। म युवाहरूलाई अनुरोध गर्छु कि तपाईँ यसमा काम गर्नुहोस्। जसरी अघिल्ला कक्षाहरूमा केही युवाहरूले गतिला कामहरू गर्नुभयो, यो कक्षामा पनि काम गर्नुहोस्। यो आजको भोलि भनेवाला छैन। प्रोफेसर पिटर ड्रकर भन्नुहुन्छ कि तिमी आफ्नो प्यासन पत्ता लगाउन थाल्यो भने पनि 9 महिनादेखि 3 वर्ष लाग्न सक्छ। मेरो आफ्नो जीवनको अनुभव पनि यही हो, वर्षौं लाग्छ। मलाई वर्षौं लाग्यो। र जब म आफ्नो जीवन निर्माण गर्ने बाटोमा हिँडेको थिएँ, मसँग ज्ञान थिएन, बडो मुस्किलले गर्नु पर्थ्यो। हजारौं गल्ती गरेपछि, एउटा काम गर्नु छ भने 999 गल्ती गरेपछि बल्ल एउटा काम सही हुन्थ्यो। तर आजको युवासँग त्यो अवसर छैन। त्यति धेरै गल्ती गर्ने अब अवकाश छैन, अवसर छैन हामीसित। त्यति धेरै गल्ती गर्न पाइँदैन। अब त आफ्नो बारेमा स्पष्ट हुने, आफूलाई खोतल्ने अनि अगाडि बढ्ने, यो बाहेक हामीसँग अर्को विकल्प छैन। त्यसकारणले हामीले घरका अभिभावकहरूले, मातापिताहरूले, शिक्षक शिक्षिकाहरूले, आफन्तजनहरूले एउटा अभियानै चलाउनुपर्छ। अभियान के भने, जो युवालाई भेट्दा पनि तिम्रो पिताजीको नाम के हो, तिम्रो घर कहाँ हो, ठेगाना कहाँ हो, यस्ता कुरातिर कम ध्यान दिने। तिम्रो नाम भन, तिम्रो जीवनको योजना भन, ल भन, तिमी के जीवन देख्न चाहन्छौ, कस्तो जीवन बनाउन खोजिरहेको छौ, ल भन। यदि उसले बनाइसकेको छ भने त्यो व्यक्तिले भन्दाखेरि धेरै कुराहरू उसले भन्दै गर्दा ऊ भित्र पनि स्पष्ट हुँदै जान्छ र सुन्ने व्यक्तिभित्र पनि स्पष्ट हुँदै जान्छ। यदि उसले बनाइसकेको छैन भने आफ्नो जीवनको योजना बनाउने, आफ्नो भविष्यको रूपरेखा बनाउने प्रेरणा प्राप्त गर्छ उसले।
अब यो पुरानो तरिका, कुन गाउँ बस्छौ, कहिले आयो, के खायो, यो होइन। यो जीवनको यो रूपरेखा होइन। यो युग त अत्यन्तै फास्ट फरवर्ड युग हो, अत्यन्तै तीव्र गतिमा दौडिरहेको युग। त्यसकारणले यो युगमा यो युगको कदममा कदम मिलाउनको लागि निरन्तर म भविष्यको बारेमा कस्तो योजनाले भरिएको छु, मेरो योजना कसरी सफल हुन सक्छ, म मेरै प्रकारका मान्छेसँग कसरी भेट्न सक्छु, यी विषयमा युवाले अत्यन्तै ध्यान दिनुपर्छ। अब आज हामी जुन विषयमा चर्चा गऱ्यौँ, यी विषयमा जति काम गर्दै गयो उति नयाँ प्रश्नहरू जन्मिन्छन् र प्रश्न जन्मिए भने तपाईलाई मद्दत गर्न हामी तपाईको साथमा छौँ। तर प्रश्न जन्मिन दिनुहोस्। प्रश्नले तातो भुङ्ग्रोले पोल्नुपर्छ। भित्र प्रश्न जन्मिए भन्दैमा कसैलाई सोधेर मैले के गर्ने, यस्तो गर्ने, ल म त्यही गर्छु भन्ने हिसाबले जानु हुँदैन। यो एकदमै गलत बाटो हो। मेरो जीवन हो भने मेरो सपना अनुकूलको जीवन बनाउनु पर्छ र सपना अनुकूलको जीवन बनाउँदाखेरि एउटा धेरै ठुलो फाइदा छ। अरू त छ धन सम्पत्ति, आफूले चाहे अनुसारको व्यक्तित्व, सफलता सारा आउँछन्, तर जीवन विज्ञानको यसमा एउटा अर्को स्वार्थ छ। स्वार्थ के छ भने जो व्यक्ति आफ्नो जीवनको भवन आफ्नो प्रकारले निर्माण गर्न लागेको छ त्यो व्यक्ति आध्यात्मिक हुन्छ। त्यो व्यक्तिले ध्यान गर्न सुरु गर्छ, किनभने आफूलाई खोदल्नको लागि ध्यान गर्नुपर्छ कुनै उपाय नै छैन। आफ्नो अन्तस्थललाई मात्र ध्यानले खोदल्न सक्छ र प्रत्येक व्यक्तिले ध्यान गर्छ र कुनै उधारोमा, सापटीमा, अरूले गरेको भरमा, अरूको देखासेखी गरेको भरमा काम गरेको होइन। आफ्नो प्रकारले काम गरेको व्यक्तिको अनुहारमा जुन कान्ति हुन्छ नि, त्यो कान्ति हेर्न लायक हुन्छ र जीवनभित्र जुन शान्ति हुन्छ त्यो शान्ति पनि हेर्न लायक हुन्छ। यति विषयका साथ, यति चर्चाका साथ आजको यो चर्चालाई हामी यही अन्त्य गर्छौं। त फेरि अन्तमा म एकपटक अनुरोध गर्छु कि हरेक युवाले आफ्नो बाटोमा काम गरौं र जति गर्न सक्छौं त्यो गरिसकेपछि अरू केही रहेछ भने हामी सँगै मिलेर केही गरौँला। हरि ओम तत्